सामाजिक सञ्जालमा एकदम निवेदन लिएर आएको छौँ, जङ्गलहरू भित्र हेरौँला, यहाँ पानी पनि परेको छ। होइन, हामीले त यतिसम्म भनेका छौँ, यहाँ कारवाहीका लागि हामी माग गर्छौँ। हाम्रो मुनाजीहरूलाई त जहाँ भेट्यो त्यहीँ ठोक्ने भनिसक्नु भएको छ, उसलाई होइन देशद्रोहीका विरुद्धमा हामी जसरी पनि काम गर्नु भइहाल्छ। कानुनले न्याय दिएन भने लाप्चाले पनि प्रहार गरिन्छ। पहिला हामी निवेदन दर्ता गर्छौँ, होइन हामी ठाडो निवेदन दिन आएका छौँ। उसको त्यो भिडियो छायाङ्कन भएको ठाउँ सहित अनि नेपालको चाहिँ कानुनले के भन्छ भन्दाखेरि हामीले के अरे यो तपाईँको चाहिने संवैधानिक रूपमा यसको लागि के कारवाही हुन्छ भन्दाखेरि राष्ट्रिय गान, झन्डा वा निशाना छापको अपमान वा क्षति गर्न नहुने, होइन कसैले पनि राष्ट्रिय गान, झन्डा तथा निशाना छापको अपमान गर्नु हुँदैन, कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्ने, झन्डा जलाउन वा त्यसको जानी जानी अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यस्तो गान, झन्डा वा नेपालको निशाना छाप प्रयोग गर्नु हुँदैन भन्ने व्यवस्था मुलुकको अपराध संहिता ऐन 2074 दफा 151 गरिएको छ। कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था ऐनको दफा 151 2 उल्लेख गरिएको छ भनिएको छ। होइन सुन्नुहोस् न, होइन हामी सर्च गर्छौँ नि, युथहरू हो, तपाईँले देख्नुभयो होइन हिजो चाहिँ तपाईँका चाहिँ सत्ता परिवर्तनका लागि मान्छेहरूले कसरी जीवन आहुति दिएका थिए। हामी पहिला निवेदन दिन्छौँ, होइन नेपालको कानुनलाई हामी मान्छौँ, नेपालको संविधानलाई हामी मान्छौँ, नेपालको प्रहरी प्रशासनलाई मान्छौँ। यदि उहाँहरूले काम गर्न सकेन भनेपछि, होइन कारवाहीको दायरामा ल्याउन सकेन भनेपछि अनि चाहिँ हामी चाहिँ हाम्रो तरिकाले युवाहरूले के कारवाही गर्छन् तपाईँहरूलाई पनि थाहा छ। त्यो भयो तपाईँको साथ दिने मान्छेहरूले साथ नदिने कि भन्ने एकदम कतिपय कुरा सिक्रेट हुन्छ नि, मिसनहरू सबै कुरा होइन। सुन्नुहोस् न, हामी पहिला प्रशासनलाई निवेदन दिन आएका छौँ, निवेदन दिन्छौँ र खोजी गरियोस्, कारवाही गरियोस्, हामी यो कुरा डिमान्ड गर्छौँ, हामी यो कुरा माग गर्छौँ। यदि प्रशासनले आशा छ, प्रशासनले कारवाही गर्नेछ, हामीले त देशद्रोही सरितागिरीको विरुद्धमा चाहिँ कालो झन्डा गाड्दाखेरि गिरफ्तार गरिएको थियो भने यहाँ त तपाईँको चाहिँ के गरेको छ भने नेपालको राष्ट्रिय झन्डा जलाइएको छ। तपाईँले त तपाईँको कुरा नसुनेर नहुनु पनि सक्छ नि त, त्यो हिसाबले सुन्नुपर्छ, सत्ताले सुन्नुपर्छ, सत्ताले सुन्नुपर्छ। कानुन र संविधानलाई हामी मान्छौँ, सत्ताले सुन्छ, यो कुरा सुन्छ। बरु जाउँ, हेर्नुहोस् निवेदन दर्ता गरौँ। भन्नुभएको छ बारम्बार गाली गर्दै उहाँको पोस्टहरू मैले पनि हेरेको छु, होइन मैले हेरिरहेको छु र हामी यो च्यालेन्जिङ गर्न चाहन्छौँ, यो च्यालेन्जिङ छौँ। अरू हामीलाई मतलब छैन कि तपाईँलाई जलाउनु मन छ भने, रिस आवेग छ भने सिंहदरबार र बालुवाटारका नाइकेहरूको टाउको जलाउनुहोस्, हामीलाई मतलब भएन। होइन सिंहदरबार र बालुवाटा नै ध्वस्त बनाउनुहोस्, हामीलाई त्यो कुरा पनि मतलब भएन। तर झन्डाले चाहिँ उहाँहरूमाथि कसैमाथि पनि विभेद गरेको छैन। झन्डा भनेको हाम्रो प्रतीक हो, झन्डा भनेको हाम्रो एउटा एक किसिमको निशानी हो, झन्डा भनेको हाम्रो चिनो हो, हाम्रो पियता, हाम्रो गौरवको गाथा हो, हाम्रो मङ्गलको होइन भनिराख्नु भएको छ। होइन अरू अरू केही पनि हेर्नु, त्यो के त्यो कसको नाम लिएको छ, कुन जातिको नाम लिएको छ, उहाँहरू सबैप्रति हाम्रो रेस्पेक्ट छ, त्यो जातिप्रति हाम्रो कुनै गुनासो पनि छैन। यदि अधिकार त्यो किसिमको विभेद राज्यले गरेको छ भने राज्यका विरुद्धमा मिलेर लडौँ सबैजना। तर झन्डा, देश, बुद्ध, तपाईँको चाहिने राष्ट्रियतामाथि कसैले प्रहार गर्दछ भने हामी निरन्तर खबरदारी गर्छौँ र जस्तो सुकै कदम चाल्न पनि हामी तयार हुन्छौँ। झन्डा जलाउनेले नेपालको कानुन अनुसार चाहिँ झन्डा जलाउनेलाई चाहिँ नेपालको कानुन अनुसार तपाईँले 3 वर्ष कैद, 30,000 रुपियाँ जरिवानाको व्यवस्था भएको छ। म तपाईँलाई अघि तपाईँ हुनुहुन्नथ्यो होला, आज हुनुहुन्थ्यो भने फेरि पढेर सुनाउँछु। तपाईँको चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 दफा 151 त्यो सम्बन्धी कानुन, त्यो सम्बन्धी व्यवस्था उल्लेख गरिएको जसमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिवाना हुने वा दुवै सजाय हुने व्यवस्था ऐनको दफा 151 उल्लेख गरिएको छ। हामी चाहन्छौँ उसलाई दुइटै सजाय होस् र उसलाई कडाभन्दा कडा सजाय हुन आवश्यक। उहाँ आबद्ध संस्था चाहिँ पहिलेदेखि नै यो जातीयता विरोधी आन्दोलन गर्दै आएको थियो, उहाँको संस्थासँग हामीले धेरै कुरा लिन दिन आवश्यक छैन। हामीले यत्रै भन्छौँ, हामीले झन्डा जलाएको देख्यौँ, झन्डा जलाएको देखिसकेपछि हामीले त्यो कुरा सहन सकेनौँ। कुनै पनि नेपाली नागरिकले, तपाईँ पनि सहन सक्नुहुन्न, हामी पनि सहन सक्दैनौँ त्यो कुरा। त्यसकारण राष्ट्रियताको विरुद्धमा, नेसनका विरुद्धमा, नेपालको चाहिँ रातो र चन्द्र
छुट्टै निशाना अङ्कित जो सदियौँदेखि त्यो झन्डाले हामीलाई संसारभर चिनाइरहेको छ त्यही झन्डालाई जलाउने काम जुन गर्यो त्यो नेपालको कुनै पनि नागरिकलाई यो कुरा चित्त बुझेको छैन। तपाईँ सामाजिक सञ्जालका हरेक प्रतिक्रियाहरू हेर्न सक्नुहुन्छ। त्यसकारण यो कानुन अझै भन्छौँ हामी त संशोधन गरेर बढाउनुपर्छ, 10 वर्ष कैद हान्नुपर्छ यस्तो मान्छेहरूलाई। यो अपराध हो, यो तपाईँको चाहिँ मान्छे मार्नुभन्दा ठुलो अपराध नेपालको चाहिँ राष्ट्रिय झन्डा जलाउने, संविधान च्यात्ने, कानुन चाहिँ तपाईँको चाहिने च्यात्ने, तपाईँ त्यस्ता कयौँ कुराहरू जो छन् त्यो चाहिँ त्यसकारण त्यो उहाँको संस्थासँग हाम्रो लिनु दिनु छैन। व्यक्ति जसले झन्डा खुलेआम जलाएर चाहिँ भिडियो अपलोड गरेर त्यसपछि बारम्बार त्यस्ता किसिमका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा उहाँहरू दिँदै हिँड्नुभयो त्यसले चाहिँ हरेकको चित्त दुखाएको छ र नेपालमा नेपालीको चित्त दुखाउने काम कसैले गर्दछ भने हामी युवकहरू सहेर बस्छ। दर्ता गरेको छ यहाँ हिसाबले चाहिँ हामीलाई त्यो इन्फर्मेसन आइसकेको छ साइबर ब्युरोलाई चाहिँ हामी तपाईँको निवेदन अहिले नै फ्रड गरिदिन्छौँ केहीसम्मै। र नेपालको राष्ट्रिय झन्डा जुन जलाइएको छ त्यसमा हामी असाध्यै दुखित छौँ। नेपालको नियम संविधान र कानुनभन्दा विपरीत यो काम भइरहेको छ, नेपालमा नेपालीलाई निस्क्याउने काम भइरहेको छ भनेर उहाँले भन्नुभएको छ। हामी सकारात्मक रेस्पोन्स भएको छ, पोजिटिभ रेस्पोन्स उहाँहरू के लाग्छ उहाँको उहाँहरूले छानबिन गर्नुहुन्छ, उसलाई चाहिँ कानुनअनुसार कारवाही गर्नुहुन्छ। र हामी अझै पनि हामी प्रहरी कार्यालयमा छौँ, हामी भन्छौँ हामी कानुनअनुसार कारवाही भएन पहुँचका आधारमा पावरको आधारमा कोही छुट्छ कोहीले छुट पाउँदछ भने युवाहरूले चाहिँ त्यस्तो व्यक्ति त्यस्तो नेपालको हितभन्दा विपरीत काम गर्ने नेपाल र नेपालीको चित्त दुखाउने नेपालीहरूको मन मस्तिष्क र मुटु दुखाउने होइन अपमान गर्ने स्वाभिमानको अपमान गर्ने कार्यहरूको विरुद्धमा लाग्ने जो कोहीलाई यदि कानुन सम्बन्ध नेपालको संविधानले कारवाही गर्दैन व्यक्तिले कारवाही गर्ने कुरो उहाँले त झन्डा जलाउनुको एउटा गल्ती भइहाल्यो त्यसपछि पनि अर्को देश र आमाभन्दा प्यारो हुन्छ तसर्थ उक्त झन्डा जलाएर नेपालप्रति घृणा फैलाएको हुनाले निजलाई मुलुकी अपराध संहिता ऐन 2074 दफा 151 अनुसार कारवाही खोजतलास गरी कारवाही गरिदिन हुन अनुरोध गर्दछौँ। निवेदक हेमराज थापा, मुना श्रेष्ठ, सुजाना थापा यहाँ तपाईँको नामहरू हामी यो पेस गरेर तपाईँहरू धर्म हाम्रो नेपाल देशलाई एकदमै यो बाहिरको शक्तिहरूले चाहिँ एकदमै केन्द्रित गरेको छ कि हामीलाई जसरी पनि विघटन गर्नलाई। अहिले युवाहरू जति मिलेछ हामी कुनै त्यो पार्टी राजनीति दलको त्यो नेतृत्व गरेर आएको होइन, हामी एक नाम आम नेपाली भएर आएको हो। एउटा राष्ट्र झन्डा जलाएको हिसाबले चाहिँ यो चाहिँ अति भयो, हामी सहन सक्दैन भने यस्तो कोरोनाको टाइममा पनि हामी आइरहेको छौँ होइन। त्यही भएर के भन्न चाहन्छु भने अस्ति यो भनौँ न नाकाबन्दी अनि हाम्रो भुइँचालो यस्तो यस्तोको मौका पारे पारेर यिनीहरूले एकदम हाम्रो धर्ममाथि प्रहार गरिरहेको छ कि हेमराज सर के छ कति समयभित्र चाहिँ उहाँहरूले हामी समाउँछ के भन्नुभएको छ कि होइन उहाँको आफ्नो लडाइँ होला राज्यसँग, राज्यसँग हामी पनि लडिरहेका छौँ। राज्यले विभेद गरिरहेको छ युथहरूलाई, राज्यले नागरिकहरूलाई विभेद गरिरहेको छ, राज्यले चाहिँ कोरोनाको स्पष्ट रोग रोकथाम गर्नका लागि कुनै पनि मापदण्ड बनाएको छैन भनेर हामी पनि भनिरहेका छौँ। हामी आफै सरकारको आलोचक हो, हामी आफै सरकारको विरोध हो, तर त्यो सबै हो भन्दैमा राष्ट्रियताको विरुद्धमा आए आवाज उठाउने तपाईँको चाहिने झन्डा जलाउने जस्ता अभद्र तपाईँको चाहिने गैर कानुनी राज्यलाई चित्त दुख्ने लगायतका जुन टास्कहरू गरिए यी कैयौँ कुराहरूका कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँले भने जस्तै के सोधिराख्नु भएको थियो त्यो कुरा उहाँले त्यो उहाँको आफ्नो अर्गनाइजेसन युक्त लडाइँ एक ठाउँमा होला होइन, मिलेर लड्न सकिन्छ राज्यका विरुद्धमा, तर झन्डा जलाउने जस्तो अपराध जो उहाँले गर्नुभयो त्यो चाहिँ असम्य हो, त्यसको क्षमा गर्न सकिँदैन, त्यो कुरा चाहिँ माथि दिन सकिन्छ। उहाँले झन्डा जलाउनु भएको छ, उहाँले झन्डा जलाइरहँदा उहाँको जुन संस्था छ जुन एउटा सङ्गठन छ भन्नुभएको छ यसको चाहिँ साथ होला नि त उहाँलाई, त्यही भएर कानुनले चाहिँ कानुनले कसैलाई पनि छुट्न दियोस् होइन। यो होइन कि तपाईँको चाहिने नेपालको राष्ट्रिय झन्डा नै जलाइदिउँ, यो होइन कि भोलि कसैले म नेपाल टुक्राइदिउँ भन्ला, यो होइन कि भोलि चाहिँ कोही तपाईँको चाहिने बुद्धलाई मैले बेसी दिएँ भन्ला, कोही सगरमाथालाई बेसी दिएँ भन्ला, अनि त्यो अर्गनाइजेसन खोल्ने टिम बनाउने सङ्घ संस्था बनाउने अनि जे पायो त्यो गर्दै हिँड्न छुट त कसैलाई छैन नि। ठिक छ, लिगल पाटो लडौँ न, खुलम खुल्ला राष्ट्र राष्ट्रियता झन्डा आमा सगरमाथा बुद्धहरूलाई बलात्कार गर्न मिल्छ, मिल्दैन नि त्यो कुरा गर्न त, त्यो भनेको बलात्कार मान्छे मार्नुभन्दा ठुलो अपराध हो कि। त्यसकारण हामी यो कुरालाई एक्सेप्ट गर्न सक्दैन कोही पनि, सबैजना यहाँ युथहरू आउनुभएको छ हेर्नुहोस्, सबैजनालाई चाहिँ पीडा छ कि एक किसिमको, झन्डाले नै हामीलाई गोलबद्ध गर्ने हो क्या, झन्डा मुनि रहेर विभेदका विरुद्धमा लड्ने हो, झन्डा मुनि रहेर नस्लवादका विरुद्धमा लड्ने हो, झन्डा तपाईँको चाहिँ डाइभर्सिटीको पक्षमा म पनि बोल्छु,
होइन विविधताको पक्षमा कुनै पनि शासकले कुनै पनि सत्ताले कुनै पनि प्रधानमन्त्रीले कुनै पनि देशको प्रमुख मान्छेले नस्लका आधारमा जातका आधारमा लिङ्गका आधारमा वर्णका आधारमा उमेरका आधारमा मान्छेले मान्छेमाथि विभेद गर्न पाउँदैन भन्ने कुराको पक्षपाती हामी पनि हो तर झन्डा नै जलाएर चाहिँ अभद्र व्यवहार गर्ने आम नागरिकको चित्त दुखाउने काम गर्दछ भने चाहे संस्था होस् चाहे व्यक्ति होस् चाहे केपिओले नै किन नहुन् भोलि मैले नै नेपालको झन्डा जलाएँ भने मलाई पनि कारवाही गर्नका लागि युवाहरूले पछि पढ्नु हुँदैन भने अब हामी जनता नेसनका पक्षमा बोलिरहेका मान्छेले त्यो कुरालाई स्वीकार्न सक्दैन। त्यो भिडियो कुनै युट्युब च्यानलमा अपलोड भएको रहेछ त्यो चाहिँ हिजो आजै भएको भएर तपाईँले छपाउनु भएको कि तपाईँले अगाडि केही दिन अगाडि त्यो भिडियो अपलोड भएको कति अगस्टमा हो होइन मैले एक्ज्याक्टली यहाँ युट्युबमा त कति अगस्टमा चाहिँ मैले ठ्याक्कै मैले मानसिक त्यो छ होइन भाइरल हुनु त्यसलाई मन छ क्या उसको गीत चलेको थिएन उसको मैले हेर्दाखेरि पनि अघि न जुन कुरालाई त हामीले तोड्नु पऱ्यो नि भोलि अर्कोले आज झन्डा जलाएर भोलि अर्कोले जलाएर भोलि नाङ्गो लुगामा झन्डा लाएर हिँड्ला त्यो त भएन नि त्यही भएर चाहिँ हामीले एकजनाले गरे पनि त्यसलाई यस्तो कारवाही होस् कि अरू डराओस् कि भारतीय दलाल होला यो होइन एक नम्बर यो भारतीय दलाल हो यसलाई कानुन सच्याएर भए पनि यसलाई चाहिँ नि विश्वमा यसलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ। एक अर्को कुरा त्यहाँबाट भने यसलाई देश निकाला नै गर्नुपर्छ। भारतीय दलाल हो यो देशद्रोहीलाई कानुन अनुसारले भन्दा पनि यसलाई देश निकालै गर्नुपर्छ। यो कोबाट सञ्चालित छ यो पनि पत्ता लगाउनु पर्छ। तपाईँले प्रहरी प्रशासन आशावादी प्रतिक्रिया दिनुभयो भन्नुभयो नि तर प्रहरी प्रशासन जस्तै तपाईँलाई आश्वासन दिनुभएको छ त्यो अनुसार काम भएन भने तपाईँहरू फर्दर के गर्नु भनिसक्यो। हेर्नुहोस् हामी युवा हो भने राम्रोसँग थाहा छ हामी जति बुद्धलाई मान्छौँ त्योभन्दा कुनै गुणा बढी विद्रोहलाई पनि मान्छौँ। सत्ताले कारवाही गरेन भने संविधानले कानुन कारवाही गरेन भने हामी गर्छौँ त्यो त हामी व्यक्तिगत रूपमा कारवाही गर्छौँ। ग्वार्जे के अरे त्यसको नाम पनि होइन ग्यालजेन दोर्जे तामाङ तामाङ उहाँको नाम छ होइन। सत्ताले कारवाही गरेन नियन्त्रणमा लिएन भने आफ्नो तरिकाले कारवाही गर्छौँ। हामीले जुन सडक आन्दोलनहरू गरिरहेको छौँ तपाईँहरूको जुन आशा छ यो आशा जनताको आशा हो। यो भनेको तपाईँको नेपालको राष्ट्रिय जनता र जातीय विभेदमा गएको छ उसलाई त्यही तामाङ जाति धेरैजनाले उसलाई गाली गरिरहेको राष्ट्र प्रेमी छ नि त। हामीले अपलोड गरेको छौँ सम्पूर्णलाई देशको माया छ झन्डाले सबलाई एकीकृत बनाएको छ उसले जातीय विभेद पुरा गर्ने देशमा अलिकति जातीय झगडा लगाउन खोज्ने यस्ता किसिमको काम गर्छ भने नेपाल प्रहरीले यस्तो राम्रोसँगले कारवाही गराउनुहुन्छ हामीलाई पूर्ण विश्वास छ र हामी पनि सडकबाट आफ्नो क्षेत्रबाट पत्रकार साथीहरूले हामी अभियन्ताहरूले पनि आफ्नो क्षेत्रबाट आवाज उठाइरहन्छौँ। यो कुरामा सम्पूर्ण नेपालीहरू एकजुट हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो नेपालको झन्डा भनेको हाम्रो नेपाल आमा हो र नेपाल आमाको अस्तित्व बचाउनको निम्ति भोलि हामी यसलाई कारवाही गराउन सडकमा आन्दोलन गर्नु पऱ्यो भने पनि हामी पछि हट्ने छैनौँ। नेपाल सरकार सम्पूर्णको ध्यान आकर्षण भएको हो र यसलाई चाहिँ कारवाही गराउनको निम्ति सम्पूर्णले पहल गरौँ चाँडोभन्दा चाँडो उहाँलाई चाहिँ कानुनी प्रक्रिया अनुसारले एउटा जुन किसिमको हेमराज थापाजीले सरिता गिरीको ढोकामा गएर लाप्ताले हान्यो भन्ने कुरामा चाहिँ 8 दिन हिरासतमा बस्नु परेको थियो भने यो व्यक्तिले त राष्ट्रिय झन्डा जलाएको छ भने त्यस कारणले गर्दा यसलाई कति दिनको सजाय हुन्छ हामी हेर्छौँ। यो सरकारले कति गर्दो रहेछ के गर्दो रहेछ हामी हेर्छौँ। यदि सरकारबाट भएन भने हामी स्वयं आफै उसलाई चाहिँ कारवाहीको दायरामा हामी ल्याएर।